आज अल आईएनटीयूसी आईवाईसी महिला आईएनटीयूसी र एनयूपीडब्ल्यू द्वारा कालेबुङ जिल्लापाल मार्फत प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन बुझाएको छ। विशेष गरेर लकडाउनमा मर्कामा परेका श्रमिकहरूलाई राहत दिनुपर्ने कालेबुङ जिल्ला युथ कंग्रेस सभापति शिबु छेत्री र इन्डियन नेशनल ट्रेड युनियन जिल्ला सभापति विमल छेत्रीले माग राखेका छन्। सबैलाई नमस्कार, म नवल छेत्री, इन्डियन नेसनल ट्रेड युनियन कङ्ग्रेसको युवा युथ प्रेसिडेन्ट। अनि आजको दिन, आज जुन 10th 2021, आज हामीले हाम्रो अनरेबल डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई एउटा ज्ञापन चढाएको छौँ र यो ज्ञापन चाहिँ अनरेबल डिस्ट्रिक्ट म्याजिस्ट्रेटको थ्रुबाट हाम्रो भारतको प्रधानमन्त्री ज्यूलाई हामीले पठाएको छौँ। र यो ज्ञापनमा चाहिँ हामीले के लेखेको छौँ भन्दाखेरि, अपिल टु गिभ रुपिज 7,000 पर मन्थ टु द हेड्स अफ द फ्यामिलीज अफ अल द वर्कर्स एन्ड लेबरर्स वर्किङ इन प्राइभेट लिमिटेड कम्पनीज, द पिपल लेफ्ट अनइम्प्लोइड ड्यु टु द ग्लोबल COVID-19 पेन्डेमिक एन्ड द पुअर फार्मर्स अफ आर कन्ट्री। हामीले यो ज्ञापनमा अपिल गरेको छौँ भारत सरकारलाई कि तपाईँहरू अहिले सेन्टरमा तपाईँहरू हुनुहुन्छ अनि तपाईँहरूले रुपिज 7,500 गरेर प्रत्येक परिवारको प्रत्येक लेबरर्स वर्कर्स अनि अनइम्प्लोइड जो हुनुहुन्छ अनि हाम्रो देशको गरिब किसानको प्रत्येक परिवारको मुखियालाई तपाईँले यो पेन्डेमिकको बेलामा तपाईँले रुपिज 7,500 गरेर तपाईँले दिनुहोस् भनेर हामी अपिल गर्न चाहन्छौँ भारत सरकारलाई। र म यो भारत सरकारलाई रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो जो प्राइम मिनिस्टर हुनुहुन्छ, अनरेबल प्राइम मिनिस्टर हुनुहुन्छ, म उहाँलाई रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँले जुन चाहिँ रासिनहरू फ्री डिक्लेयर गर्नुभएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै म थ्याङ्क यू भन्न चाहन्छु। तर साथै मान्छेलाई रासिन मात्र नभएर साथै अरू कुराहरू पनि एसेन्सियल हुन्छ, जस्तो तपाईँको ग्यासको बिल, ग्यासको उयो भयो, ग्यास सिलिन्डर फेर्नु पऱ्यो, त्यसमा पनि पैसै चाहियो। तपाईँको बत्तीको बिल दिँदाखेरि पनि अब त्यसमा पनि पैसा नै नेसेसरी हुन्छ। अनि त्यही कारणले गर्दाखेरि यो सबै चिजहरूलाई तपाईँले ध्यानमा मध्यनजर राखेर तपाईँले प्रति महिना 7,500 गरेर यो भनेको क्याटेगोरिज, यो जुन चाहिँ मेन्सन गरेको क्याटेगोरिजहरू छ मेमोरेन्डममा, जस्तै तपाईँको वर्कर्स एन्ड लेबरर्स जो प्राइभेट लिमिटेड कम्पनीजमा काम गर्नुहुँदैछ, जो अनइम्प्लोइड हुनुहुन्छ COVID-19 पेन्डेमिकले गर्दाखेरि, जस जसको काम गएको छ र हाम्रो देशको गरिब किसानहरूलाई तपाईँले यो पैसा, यो अमाउन्ट तपाईँले इस्यु गरिदिनुहोस् भनेर हामी नम्र निवेदन गर्न चाहन्छौँ। र साथसाथै हाम्रो यो दार्जिलिङ जिल्लाका जो सांसद हुनुहुन्छ श्री राजु विष्टजी, म उहाँलाई पनि यही कुरा भन्न चाहन्छु कि तपाईँले अहिले तपाईँले यो भेटबाट तपाईँ जितेर जानुभएको छ अनि त्यही कारणले गर्दाखेरि तपाईँले काइन्डली यो हाम्रो यो जुन चाहिँ कङ्ग्रेस पार्टीले जुन चाहिँ डिमान्ड गरेको छ गरिब मजदुरहरूको लागि, जो बेकारी, जो अनइम्प्लोइड हुनुहुन्छ उहाँहरूको लागि र गरिब किसानहरूको लागि हाम्रो जुन चाहिँ डिमान्ड छ, तपाईँले काइन्डली यो कुरामा पनि तपाईँले अलिकति आफ्नो फोकस घुमाइदिनुहोस् भनेर। र आजको यो पहल चाहिँ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कमिटी, इन्डियन नेसनल ट्रेड युनियन कङ्ग्रेस युथ डिभिजन, हाम्रो इन्डियन युथ कङ्ग्रेस युथ डिभिजन, हाम्रो नेसनल युनियन प्लान्टेसन वर्कर्स अनि हाम्रो महिला ट्रेड युनियन कङ्ग्रेसको संयुक्त पहलमा दिएको हो। धन्यवाद। विशेष गरी आज हामी कालिम्पोङ युवा कङ्ग्रेस र भारतीय महिला कङ्ग्रेस ट्रेड युनियन कङ्ग्रेस का मिलेर एउटा ज्ञापन, संयुक्त पहलमा एउटा ज्ञापन चढायो यहाँको कालिम्पोङको डिएमलाई। र अस्ति हामीले धेरैवटा सामाजिक सञ्जालहरूमा देख्नमा आयौँ, पढ्नुमा आयौँ कि अहिले जुन चाहिँ कोरोनाको यो दोस्रो महामारीमा तपाईँको भाडाहरू एम्बुलेन्सहरूले ड्राइभरहरूले बढाएर लिइरहेको रहेछ, धेरै जग्गाबाट यस्तो खबरहरू आइरहेको छ। र विशेष गरी अहिले जुन चाहिँ कोरोनाको महामारीमा हामीले ड्राइभरहरूलाई पनि विन्ती गर्छौँ किन अहिले यस घडीमा भाडा तपाईँहरूले बढाएर नलिदिनुहोस्, किनभने जुन चाहिँ आम मानिसको अहिले स्थिति एकदमै बिग्रेर गएछ, एक त लकडाउन छ, एक त काम दान छैन, पैसा रुपियाँ छैन, र यो तपाईँले पनि बुझ्नुपर्ने कुरा हो। र यति भन्दै हामीले डिएमलाई बिन्ती पनि गऱ्यौँ, तपाईँहरूले पनि अलिक मोनिटरिङ गरिदिनुहोस् यस विषयलाई लिएर भनेर हामीले धन्यवाद हामी डिएमलाई पनि टक्राउँदछौँ।
उहाँले पनि हामीलाई आश्वासन दिनुभयो, हामी हेरिदिन्छौँ यस विषयमा भनेर।